त्यसले गर्दाखेरि उनीहरूको कन्सर्न चाहिँ त्यहाँ पनि यहाँबाट पनि चाइनाबाट पनि हाम्रो यहाँको काठमाडौँ र निरन्तर खबरहरू सङ्कलन भएर त्यो एउटा आएको खबरको आधारमा चाहिँ सिआइबीलाई रेड गऱ्यौँ। रेड गरेर यसमा चाहिँ तत्कालिक गर्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ अब चाइनिज जुन पुलिस भिसा मैले हेर्दाखेरि चाहिँ के थियो सबै पुलिस भिसामा आएको थियो। पुलिस भिसामा आयो चाहिँ अब विगत दुई महिनादेखिका हप्ताभरि अहिले हाम्रो प्रेस विज्ञप्ति पनि त्यहाँ पनि हामीले जाँदाखेरि अब त्यहाँ हाम्रो जब छिरिसकेपछि त्यहाँ काम गर्न सुरु गर्ने जुन इन्टरभ्यू लिने काम गर्यो त्यसमा चाहिँ हाम्रो महिला प्रहरी र अन्य लगेको स्थानीयहरूमाथि उनीहरू महिला प्रहरी टोलीमा सहीको टोलीमाथि दुर्व्यवहार गरेपछि यसलाई चाहिँ अहिले हामीले दुर्व्यवहार चलाएको छौँ। र त्यसपछि क्रमशः यो अहिले आएको प्राप्त भएको सामानहरू र यो अनुसार प्रचलित कामले कहाँ कहाँ के चाहिँ समातिन्छ त्यो अनुसार चाहिँ हाम्रो प्रहरीले गर्नुपर्ने प्रहरीले त्यो बाहेक अब यसमा अन्य प्रचलित कानुनले नेपालको कानुन मान्नुपर्ने आएर मिसाएपछि त्यसमा पर्खिलाभ गरेका छन् त्यो सम्बन्धी निकाय पनि हामी चाहिँ अब सिफारिस चाहिँ गर्छौँ। तिन महिना चार महिना धेरै लिएर बसेको छ यसमा हरेक तल्लामा तल्लामा पिछे बाहेक हरेक तल्लामा माथि सबै होस्टेलको चाहिँ उनीहरूले पेसा चाहिँ महिला र पुरुषको अलग अलग होस्टेल चाहिँ यस्तै खालीघरलाई चाहिँ त्यो खाली घर भन्नुहोस् घर दिन चाहिँ लगाउने खालको हुन्छ। अब यसमा को को कन्ट्याक्टमा गरेर चाहिँ के गरेर त्यो मान्छेहरू पनि अब हाम्रो भोलि केही देख्यो भने यिनीहरूको कारवाही पनि त्यसमा पनि कार्यवाही पनि गर्नु सक्नुहुन्छ। अब यो यिनीहरूले बहुत घरभित्र तिरेर दिनु गर्दाखेरि टोलीहरूको पनि कारवाही भयो यो खोज नबसे उनीहरूको कागजहरू भयो यो पासपोर्टको मोबाइलहरू को हामीले चाहिँ गर्दा यिनीहरूले साइबर ठगीमा चाहिँ देखिन्छ होइन तर यो नेचर तपाईँले देख्नुभयो यो बोल्ने चिज कसैको पनि छैन भनेपछि यो बोलेर गर्ने चिज छैन। अब हामीले एनसिपी बेजिङसँगको सल्लाह गर्दा के अरे सूचना लिँदाखेरि चाहिँ के आएको थियो भने यिनीहरूले एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर एउटा त्यो पहिला रिलेसन डेभलप गर्ने त्यो धनी धनी बुढीहरू छ भने त्यो के अरे यङ भन्नु अलिकति एनर्जेटिक केटाहरू भने जस्तो गरी साइबरमा उसलाई चाहिँ ढुकाउने वा विधवा महिलाहरू छ भने अलिक सफल भएको व्यापारी मिलेर अनि तिनीहरूलाई पहिला च्याक्दाने च्याक्दा एउटा नक्कली वेबसाइट हुन्छ अरे त्यो वेबसाइटमा चाहिँ यसरी पैसा हाल्दाखेरि पैसा बढ्छ भनेर पहिला यो सानो पैसा हाल्दा पैसा दिने पछि बढ्दै गएपछि त्यो पैसा चाहिँ गाएको त्यस्तो छ भन्ने खालको चाहिँ स्क्यामहरूको चाहिँ हामीलाई चाहिँ एनसिबी काठमाडौँलाई चाहिँ जानकारी आएको थियो। अब त्यो कुरा कति म्याच गर्छ के गर्छ त्यो चाहिँ हेर्दै नै बाँकी छ तर यो अहिले तपाईँले जुन प्रगति देखायो सबै टुरिस्ट भिजामा छ र टुरिस्टको काम चाहिँ यो हो सीमा पार अपराध भनेर स्पष्ट भनेको छ नेपाल प्रहरीले त्यसलाई होइन भनेको छ कसुर कमजोर लागेको छ आकस्मिक रूपमा लगाउने कसुर लागेको छ कसैमा व्यक्तिले आकस्मिक रूपमा योजनाबद्ध अपरेसन गर्ने कसुर सामान्य आपराधिक रूपमा सामान्य हातपत गरेको लगाउने त्यो कथा मिलेन नि होइन होइन तपाईँले भनेको कुरा उताको अब के गर्यो त्यो त हाम्रो माथि कन्ट्रोल हुँदैन कुटनीतिक रूपमा पनि समस्या त्यो चाहिँ कुटनीतिक पनि सोध्नुलाई त्यो हाम्रो भन्दा माथिको हामीले गर्ने भनेको पुलिस त पुलिस जहिले पनि हामी तपाईँले चाइनिजको मात्रै भएर होइन कि हामीले इन्डियनमा पनि धेरै कुटनीतिक भन्दा हाम्रो जुन पुलिस त पुलिस छ हामीले रिलेसन राखेका हुन्छौँ एनसिबी जुन इन्टरपोलको हाम्रो रोल छ त्यसको इन्टरपोलको रोलको भूमिका नै त्यही हो। यहाँ अब तपाईँहरूले कति त्यहाँ हेरि पनि सक्नुभयो होला हाम्रो एनसिबी अफिसमा डाइरेक्ट फोन जहाँ पनि चिनी पनि गर्न सकिन्छ अफ्रिका पनि गर्न सकिन्छ। अब त्यो कुटनीतिक दिएको कुराहरू हाम्रो अपरेसनको लेभलभन्दा माथिको कुरा हो। अब अहिले तत्काल कानुन कहाँ कहाँ आकर्षण चाहिँ त्यसमा जाने हो अब भोलि यो एउटा हामीले गर्दै गयो चाहिँ प्रचलित कानुनअनुसार हाम्रो यो नेपालमा अपराध गरेको पनि कुनै पनि प्रचलित कानुन भन्नाले प्रहरी मात्र हुँदैन भोलि इमिग्रेसन पनि हुनसक्छ। अब यो रुपियाँ गर्ने छ भने त्यसमा पहिलो जाने ठिकै छ सामान छ हाम्रो अब यो खोल्ने विषय तपाईँ देख्नुहुन्छ यो कति दिन लाग्छ होला र कति चाँडै गर्न सकिन्छ हाम्रो म्याक्सिमम् दुःख गरी हामी वर्गमा हेडक्वार्टर मात्र भनेको छ तिनीहरू आउँछ त्यसपछि अब क्रमशः उनीहरू अब डेफिनेटली उनीहरूको यत्रो मान्छे समातेपछि कुनै टिकुने गर्छ तर बेजिङको एनसिबी
लाई चाहिँ हामीले जानकारी दिइसकेपछि धन्यवाद पनि आइसक्यो। जस्तो यो इन्टरपोलको के अरे एउटा सम्मेलनमा प्राइमरी कुराहरू चाहिँ एउटा चाहिँ कुरा भयो भनेर भन्नुभयो, त्यसलाई अलिकति खुलाइदिनु कुन ठाउँमा कसरी भयो? यो तपाईँले सबैलाई चिली भन्ने ठाउँमा 88 जनरल एसेम्ब्ली भएको थियो। त्यसमा गएपछि एउटा के हुन्छ भने एउटा जनरल एउटा एजेन्डाहरू त हुन्छ हुन्छ, तर त्यो सँगसँगै बायोलेटल छ भने त्यहाँ कुरा हुन्छ। त्यही चाहिँ एउटा चाहिँ त्यसको त्यो ब्युटी पनि हो र त्यसको स्ट्रेन्थ पनि हो। त्यो हिसाबमा भएपछि ल हामी यसरी जाउँ त भनेपछि त्यो इन्टरपोलको म्यान्डेटभित्र बसेर हाम्रो चाहिँ सम्पर्क भएन। अहिले हामीले अहिले यसो भने त्यो प्रियो कम्पेक्ट माइन्डले बोले जस्तो हुन्छ, यो अब अनुसन्धानमा देखिने दायरामा आउने कुरा कुरा हो। अहिले नै यही नै भन्यो भने त्यो पहिला तपाईँले हामीले अहिले नै पहिले अनुमान गरेर कानुन लगाएको हो। अब घरधनीको हकमा चाहिँ यो अनुसन्धान दायराभित्र आउँछ, कानुन प्रचलित कानुन अनुसार उसले दिनु पाउने रहेछ र उसले फलो गर्नु पनि डकुमेन्ट रहेछ भने अब उसको त्यही नै अधिकार भयो। होइन रहेछ भने यहाँ अपराध भएको देखियो र कुन चाहिँ कानुनले चाहिँ त्यसलाई समात्नु पर्ने त्यहाँ त्यो निकायमा हामी सिफारिस गर्छौँ। त्यो बाहेक पासपोर्ट पाएको छैन, पासपोर्ट पाएकोमा केही हुनसक्छ, तर जो मान्छेको पासपोर्ट छैन र त्योमा त्यो पनि एउटा प्रचलित कानुन अनुसार कार्य हुन सक्ने त्यो ठाउँ हो। अर्को चाहिँ तपाईँको जुन काममा आएको त्यो काममा नगर्दा पनि त्यो पनि प्रचलित कानुनको दायराभित्र आउने ठाउँ छ। विभिन्न छ, यो तिन चार महिनादेखि छ, तिन चार महिना। अब यो सबै तपाईँको अब यो छानबिन गरेपछि थाहा हुन्छ, किनभने यो दुई देशको कुरा हो, भाषाको फरक छ, सिस्टम फरक छ, त्यो कुराहरू आउनु भएको छ। कुटनीतिक होइन, इन्टरपोल एनसिबी एनसिबी भनेको हाम्रो चाहिँ इन्टरपोलको माध्यमभित्र होइन, त्यो चिजै फरक हो। इन्टरपोल भनेको चिजै फरक हो, अर्को कुटनीतिक भने चिजै फरक हो। एनसिबीबाट आयो भने एनसिबी प्रकृति अनुसार त्यसको म्यान्डेट छ। हाम्रो एनसिबीको के हुन्छ भने आफ्नै चाहिँ गाइडलाइन्स छ, आफ्नै म्यान्डेट छ। एनसिबीभित्र हामी पुलिस र पुलिस हामी इन्डियन छ, सेल छ। त्यो प्रचलित कानुन अनुसार कार्य गर्दाखेरि त्यो यदि त्यो कममा भयो भने तपाईँले देख्नु धेरै देशले चाहिँ प्लेन ल्याएर माथि ल्याएर गएको छ। त्यो कुरा हाम्रो भन्दा दाजु हजुर के अहिले धेरै छ, यो हामीले यो नयाँ चिज गर्दा यति जिज्ञासा हामीले यो जब जिज्ञासा यो इन्टेलिजेन्सको कुरा यो मात्र होइन, हामीले आएको यो त पहिलो सुरुवात हो। अरू देख्यो भने अब हामी देख्छ कि देश हाम्रो देशभित्र अपराध गर्नु पर्ने मान्छेलाई छुट्टी दिएर प्रचलित कानुन अनुसार अब तपाईँको होइन त्यो अब हाम्रो सकेपछि कहिले भने अब इमिग्रेसनको भाइलेसन भने इमिग्रेसनको नेपालको अधिकार के हुन्छ नि, कसै पनि अहिले तपाईँले बाटो हिँड्ने मान्छेको भिजा चाहिँ देशलाई लाग्यो उसको थ्रेट छ, त्यो मान्छे अपराध गर्छ, त्यो मान्छे इमिग्रेसन अधिकृतको अधिकार छ। सबै प्रचलित कानुन छ, त्योभन्दा बाहिर जानु त्यो अब हाम्रो इन्टेलिजेन्समा छ। यो हामीले पहिलो सफल यो तत्काल नगर्दाखेरि भागी जाने नासी जाने हुनाले यो गरेर त्यस्तो धेरै अब कुनै पनि नागरिकले विदेशी नागरिक स्वदेशी नागरिकले नेपालभित्र अपराध गर्छ भने नेपाल प्रहरी चाहिँ जहिले पनि सचेत र सजग गर्छ। अब त्यो छ नि खबर खाउँ, हामी त्यस्तो छ नि खबर खाउँ, तपाईँ खाउँला हामी चाहिँ गोपे राख्छ। के गरेको साथीहरूको भाव होला टाइम कति छ, फेरि अरू साथीहरू यहाँ वेटिङमा हुनुहुन्छ, त्यही भएर सबैलाई मौका दिनु पऱ्यो नि।